यहीबाट माथि जाने भन्ने कुरो भएको छ। स्कुटीले तान्न त तान्ला तर लोडेड छ। यस्तो तिखो चाहिँ तान्दैन क्या फेरि। स्कुटीले तान भाइ तान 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 तान्ने हो, बिचमा हाल्नुपर्छ। तर लास्टै पत्रु रहेछ त बाटो त यार, धकाल्न होइन बाटै खतम छ क्या। यो चाहिँ दुईटा टेन्ट छ हामीसँग 4 जनालाई। यो नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर आएको छ। आजको चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ। आज चाहिँ हामी अफिसको टिम क्याम्पिङको लागि निस्किँदैछौँ। अलिकति फरक अनुभव होला भन्ने हिसाबले। गाइस आज चाहिँ म स्कुटीमा छु है। यो सामानहरू लग्न, टेन्ट सेल, यो म्याट्रेसहरू लानु पऱ्यो भने सजिलो हुन्छ, अगाडि स्पेस हुन्छ, फेरि डिक्की पनि हुन्छ भनेर म चाहिँ आज स्कुटी लिएर आएको। अब उकालो चाहिँ जानुपर्छ, कतिको उकालो छ, फेरि तानेन भने चाहिँ ल्याङ हुन्छ। हाम्रो क्याम्पिङको लागि सामानहरू आइसकेको छ। हाम्रो क्याम्पिङको भाइहरू सामान चाहियो भने चाहिँ हामीलाई त्यो कम्पनीको नाम र उस भन्दै इन्फर्मेसनहरू अरू कार्डहरू बनाएर हिँड्छ। गाइस हामी सबै यो सामानहरू लोड गरेर त्यसपछि चाहिने सपिङहरू भाटपाटिनबाट सामानहरू उठाएर हामी निस्क्यौँ। बल्ल ढिला भयो, सोचेको भन्दा 2 घन्टै ढिला भयो। यस्तै त हो नि, कहिलेकाहीँ त के भन्नु, सधैँ नै हुन्छ यस्तो ढिला। लास्ट मोमेन्टमा आएर फेरि सामानहरू मिलाउनु पर्ने हुन्छ, त्यही भएर जहिले ढिला हुने गर्छ। गाइस हामी अब निस्किसक्यौँ यात्रामा। हामी चोबार गेट आइपुग्यौँ बल्ल। यस्तो घाम लगाइरहेको थियो अघिसम्म है। अहिले त एक्कासी कस्तो बादल पनि लाग्यो, चिसो भयो। राति जाडो हुन्छ कि जस्तो पो लाग्न थाल्यो त। तर ठिकै छ, केही छैन। हामीसँग टन्न कपडाहरू छ, ब्ल्याङ्केटहरू छ, स्लिपिङ ब्यागै छ, म्याट्रेसहरू, के पनि कम्प्रोमाइज नगरिकन हामी हिँडेका छौँ। त्यही भएर चाहिँ त्यस्तो खासै केही फरक नपर्ला। मेरो साथीहरू चाहिँ पछाडि नै छन् जस्तो छ। अहिले हामी चाहिँ टौदा आइपुग्यौँ। त्यहाँतिर राम्रो पोखरी छ। टौदा जाऊँ त। बाटो त अहिलेसम्म पिच छ। हामी दक्षिणकाली लगभग आइपुग्न थाल्यौँ। अब 1-2 किलोमिटर मात्रै बाँकी छ। बाटो चाहिँ पिच छ, तर यस्तै छ यो खन्द्राङवाला पिच, जुन चाहिँ टालेको हुन्छ नि, त्यो डाँडा काँडा निस्केको हो, त्यस्तोवाला छ। अहिलेसम्म कच्ची चाहिँ छैन। दक्षिणकाली पछि, फर्किङ पछि हेरौँ कस्तो हुन्छ। हामी दक्षिणकाली नगरपालिका फर्पिङ बस पार्कमा आइपुग्यौँ। फर्पिङको बस पार्क रहेछ यो। फर्पिङ चाहिँ तपाईँको नास्पातीको लागि एकदमै फेमस ठाउँ, तर यो सिजन त होइन। यो साथीहरू चाहिँ कता हरायो फेरि। हामी जात्री पोखरी जानको लागि फर्पिङबाट निस्क्यौँ। फर्पिङमा अलिकति छुटपुट तरकारी सरकारी भन्नाले यो प्याज स्याज टमाटर बारबिक्यूको लागि किन्नु बाँकी थियो, त्यो किन्यौँ। अब हामी चाहिँ त्यहाँ फर्स्ट टाइमै जाँदैछौँ। त्यही भएर अब चाहिँ हामी सोध्दै जानुपर्ने हुन्छ। कसैले कता दक्षिणकालीबाट जान नि मिल्छ भन्दै हुनुहुन्थ्यो, अब कसैले यतैबाट पनि भन्दै हुनुहुन्थ्यो, कसैले आधा घन्टा लाग्छ, कसैले यहाँबाट अब 1.5 घन्टा लाग्छ। यो के अब दामी सिन, क्या दामी तोरी फुलेको। बाटो चाहिँ एकदमै साँघुरो छ। यो हेटौँडाबाट आउने धेरै टाटा सुमोहरू यही बाटो भएर आउँछ। लोकल इस्कुस, लोकल तरकारी।
कस्तो गाउँघर जस्तो माहौल छ ट्याक्क त्यो गाउँघरतिर जाँदा जस्तो जुन बास्ना आउँछ त्यस्तै आइरहेछ रमाइलो छ अब सायद यो जङ्सनमा आउँछौँ यहीबाट माथि जाने भन्ने कुरो भएछ स्कुटीले तान्न त तान्ला तर लोडेड छ ल हामी यो 25 बाटोसम्म यहाँ नयाँ प्रहरी बिट बन्दै रहेछ यतिको उकालो भन्दा मजाले गइन्छ झापझुप गएर क्याम्प सेटअप गर्ने त्यसपछि हामी पानी लासेर नजिकै पाइन्छ भन्ने कुरा सुनेको छ हुस्सो चाहिँ बब्बा लागिरहेछ यस्तो तिखो चाहिँ तान्दैन क्या फेरि स्कुटीले तान भाइ तान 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 तान्यो तर दामी तानेको है मान्नुपर्छ 100cc को स्कुटरले एकछिन यहाँ रोकेर केटाहरूलाई कुर्नु पर्यो मेरो स्कुटीले तान्यो केटाहरूको बाइकले तानेन क्या हो हामी एउटा डाँडा चढेर फेरि अर्को डाँडा झर्दैछौँ फेरि चढ्नुपर्ने होला अहिले चाहिँ यस्तो हुस्सु लागिरहेछ अब अहिलेलाई चाहिँ भ्यूहरू त्यस्तो खासै देखिएला जस्तो छैन अब बिहान तपाईँहरूलाई यस्तो दामी भ्यू देखाउँछु क्लियर भयो भने फेरि वेदर बिहान पनि हुस्सु लाग्ने चान्स हुन्छ ओहो ल अफ रोडका मजा अब आएगा भन्थ्यो के अरे एउटा अरे हिन्दीमा बिचमा हाल्नुपर्छ अफ रोड त्यही माथि हिलो भन्न स्कुटी लोडेड छ र तान्यो ओए कडा टायर पुरै नाचिरहेछ बाटो त पुरै जङ्गलै जङ्गलको छ त यहाँ चाहिँ बिचैबाट हाल्नुपर्छ एउटा स्पटमा आएर हामी रोक्यौँ एउटा साथी माथिको लोकेसन हेर्न गइरहेछन् त्यही हो कि होइन भनेर हाम्रो अर्को दुईजना चाहिँ किन ढिला हो हामी एडभेन्चर गर्दै बाटो निर्तास ओ हामी टपमा त आयो अब कस्तो टपमा आइयो हामीले खोजेको टपमा आइयो कि रङ टपमा आइयो हेर्न बाँकी नै छ एडभेन्चर अब चाहिँ डेन्जरै रहेछ यार के गर्ने हो अब त मलाई जहाँ लाग्छ यता माथि जान अब सकिँदैन तर अब यही नै हो पिक पोइन्ट हेर त आनन्द पिक पोइन्ट त यही नै हो यही किन त्यो सक्छ सक्ला नि नत्र अब उत्रेर भयो नि लिएर जाउँला तान्दैन यार तर
तर लास्टै पोत्रो रहेछ त बाटो त यार धकाल्न होइन बाटै खतम छ क्या एकछिन म उता गएर हेरेर आउँछु हिँडेर कस्तो ठाउँमा ल्याएर रोक्यो योभन्दा माथि गएन यही रोक्ने हो बाटो यति खतम छ कि हामी चाहिँ अब त्यहाँ चाहिँ गएनौँ किनभने त्यहाँ बाटो एकदमै भलले पुरै बिगारेको छ अब हामी चाहिँ अघि आउँदाखेरि एउटा राम्रो स्पट जस्तो देखाएको थियो त्यहीँनिर जान्छौँ किनभने अब आउँदाखेरि पनि पर्न लाग्यो टेन्ट सेन्टको सेटअप पनि गर्नुपर्छ खानेकुराको पनि बन्दोबस्त गर्नु पर्यो हामीले बिहान खाना खाएदेखि के पनि खाएको छैनौँ त्यही भएर अब चाहिँ हामी अब अँध्यारोमा कतिको क्लियर आइरहेछ अझै कम्प्लिटली अँध्यारो त भइसकेको छैन यो पनि दामी रहेछ त यही भने हो सही छ त यो पनि यार है गाइड हामीले यस्तो राम्रो लोकेसन भेटाएको छ अहिले अँध्यारोमा केही पनि देखिँदैन हाम्रो टोली पनि यही छ है एउटा पोखरी त छ सायद यही अब यसैलाई अब जाति पोखरी यो हो कि होइन चाहिँ थाहा भएन अब यसैलाई नै जाति पोखरी मानेर अब चाहिँ हामी यहाँ क्याम्पिङ सेटअप गर्छौँ हामीसँग पानी छैन दाउरा छैन अब दाउरा पानीको सेटअप गरिसकेपछि अब हामी फर्दर कामतिर लाग्छौँ है त ल सिउना बेट हाम्रो टेन्ट सेटअप बल्ल तल्ल भयो हामी चाहिँ गएर पानी पनि लिएर आयौँ अबको मेन काम भनेको अलिअलि दाउरा खोज्न छ त्यसपछि खै टेन्ट हेरौँ त यो चाहिँ दुईवटा टेन्ट छ हामीसँग 4 जनालाई ल सही अब हामी दाउरा खोज्छौँ हाम्रो सामान लथालिङ्ग छ यहाँ हाम्रो आगोको लागि सेटअप हुँदैछ यो बार्बेक्यूको लागि भने यो चाहिँ क्याम्प फायरको लागि र यता चाहिँ हाम्रो रेडी यो साइडमा चाहिँ लगभग बल्यो है यसमा पनि अलिकति त्यो सल्लाहको त्यो यो राखौँ न उयो डल्लो के डल्लो चाहिँ सब उताला राख्नु अहिले हैन यो बारबेक्यू स्ट्यान्डमा यो चाहिँ अब स्टार्टर त होला नि यसको मोबाइल निकाल्न पर्ने हो फोटो खिच्न राख्दै यता चाहिँ क्याम्प फायर हुँदैछ क्याम्प फायर सल्किँदैछ यता चाहिँ बारबेक्यूको लागि के छिटो बारबेक्यू त्यो मान्छेहरू पास गरेर आगोमा त कहाँ यो सेक्सनमा राख्ने हुन्न कि यतातिर त्यहाँ चाहिँ दाउरे दाउरा चल्छ अलिअलि त होइन यहाँ त्यो छाला डढेर विकास अलिकति हाल्दिने राउ खास मात्रै खाइदिनु यार मजा हाम्रो अब यहाँ भेज पनि बनिरहेछ त्यो भयो ससेज पका त्यो खासै ससेज खान मजा आउँछ के अनि ससेज हाल्दिनु हाम्रो चाहिँ अहिले यो ब्रेड ससेज साथमा यो नारायण गोपालको गीतहरू बजिरहेछ क्याम्प फायर भइरहेछ यो गुड मर्निङ गाइज फ्रम अराउन्ड जाति पोखरी अब एक्ज्याक्टली जाति पोखरी हामी आयौँ कि आएनौँ हाम्रो थाहा भएन सानो पोखरी चाहिँ यहाँ छ आई थिङ्क यही हुनुपर्छ जाति पोखरी अनि हिजो राति हामी धेरै बेरसम्म बस्यौँ क्याम्प फायर गऱ्यौँ हिजो चाहिँ हामी यस्तो ठाउँमा चाहिँ हामी हिजो बस्यौँ एकदमै रमाइलो डरको फिलिङ्स चाहिँ 0 आउँछ गाइज ट्राई गर्नुहोस् फोहोर चाहिँ नगरिदिनुहोस् अब हामी एकदमै सफा गर्दैछौँ यो ठाउँलाई जस्तो तपाईँहरू आउँदा पाउनुभएको थियो त्यस्तै नै छोड्नुपर्छ है त्यो हिसाबले चाहिँ आफूले चाहिँ गरेको फोहोर दुर्गन्धहरू चाहिँ सफा गर्नुहोस् अब हाम्रो त्यही काम हुँदैछ हाम्रो यहाँ टेन्ट डिसमेन्टल गर्ने काम भइरहेछ त्यति फोहोर गराएको छैन हामीले अलिअलि बोतल हो अनि त्यसपछि यो एल्युमिनियमको फोइलहरू हामी सबै तर सबै फोहोर लिएर जान्छौँ हामीले
यो टाइट भएपछि अब आउँदैन कि तर यो अझै अर्को डोरी पनि बाँधिदिनु छ प्याकिङ अब लगभग सक्यो हाम्रो होइन विकास लास्टमा एउटा प्रतिक्रिया जाओस् त ल तँलाई नथ्यो नि यार ठिकै कम होइन ओके फाइनली हामी हाम्रो क्याम्पिङ साइटबाट अब हामी निस्क्यौँ सरसफाइ गरेर सामानहरूलाई चाहिँ रिचेक गरेर हामी फ्री भएर त्यसपछि अब हामी निस्किसकेका छौँ अब चाहिँ हामी बिस्तारै जान्छौँ अनि एउटा ठाउँमा अब राम्रो ब्रेकफास्ट खाजासाजा बिहानको पाइने ठाउँमा खान्छौँ कुन ठाउँ हुन्छ अलि राम्रो सफा होला बाटो चाहिँ फेरि यस्तो छ क्या ध्वस्तै छ त बाटो के गर्ने हामी चाहिँ खाजा खानलाई यहाँ रोक्यौँ केटाहरू थकित अवस्थामा खाने कि नखाने लेमन टी त यो लप्सी यहीँको हो दिदी फर्पिङकै हो दिदी लेमन टी चाट अनि सुन्तला नि त्यो त बाहिरकै होला है यो रहेछ लप्सी यहीँको हो कसरी हो दिदी हाम्रो खाजा जुनोट र सफ्ट जस्तो चाहिँ ब्रेड लगाइ जब हामी चाहिँ खान्छौँ आजको लागि चाहिँ अब यति नै गर्नु पर्ला है अब नेक्स्टचोटि फेरि अर्को भिडियोमा भेटिन्छ लास्टमा के छ त केटाहरूको फिनिसिङ ल अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है त